Hello guys, welcome back to my channel. So as I made thukpa pakaun laeko chu Tibetan style ma ho yo thukpa chai bahutai tira paune spaghetti same to same ho. Maile pehla thukpa umleko pani ma thukpa hale tesma thore nun hali diye rekshin chalai diye ani yela adhi ghanta jati ma maile pakna chhori diye pakisakepachi yeslai maile thore pakhale चिसो पानीले मजाले पखालिसकेपछि मैले यसमा फेरि थोरै तेल हाले मजाले पखाली दिनु पर्छ यसलाई चाहिँ नपखाली न पनि हुन्छ तर मैले चाहिँ पखालेर यसमा थोरै तेल डालेको छु किनभने मैले आज त्यो धेरै पकाएको छु यदि धेरै पकाएको बेलामा चाहिँ बासी बस्छ अनि त्यो तेल हालेन भने टाँसिएर बस्छ अनि त्यसै कारणले गर्दा मैले तेल हालेर यहाँ गरिराखेको छु. सो थुक्पालाई चाहिँ मैले थोरै आज खानको लागि चाहिँ मैले बलमा सर्भ गर्दैछु. सो त्यसको लागि म थोरै उयो मैले चाहिँ आज भेज पकाउनु लागेको त्यसको लागि तेल तताएर मैले थोरै हरियो लसुन अनि हरियो प्याजलाई फुराएँ अनि डाइरेक्ट मैले आलु र यो के भन्छ त्यसको नाम आलुलाई हालेपछि मैले त्यसमा टुपर्चन भनेको एउटा चाइनिज मसला हो त्यो हालेँ. चाइनिज खोर्सानी भन्दा पनि हुन्छ तिखा चाहिँ पिरो चाहिँ हुँदैन. मैले गाजर र आलुलाई फ्राई गरिरहेको छु अनि त्यसपछि मैले दुईवटा जति चप गरेको टमेटोलाई पनि हालिदिएँ. सो थोरै अजिनोमोटो थोरै नुन अनि यसलाई मजाले चलाइसके पछाडि फेरि मैले अर्को मसलाहरू पनि हाल्दैछु. यो ओस्टर सस हो. मैले चाहिँ पुरा टोटली चाइनिज उयसमा पकाउनु लागेको भएर मैले ओस्टर सबै चाइनिज मसला युज गरेछु. यो चाहिँ मैले टिमुरको तेल हालेँ अनि त्यसपछि सोया सस अनि यसमा चिकनकै एउटा अचार पाउँछ त्यो हालेँ मैले चाइनिजकै हो. यो थोरै पाकिसकेको भएर मैले अनि सिधै पानी हाल्न खोजेँ र यहाँ यसमा चाहिँ मैले थोरै उयो पनि हालेको छ है यस्तो के भन्छ चाइनिज सागको त्यो ढाड मात्रै हालेको छु मैले यसमा चाहिँ. सो मैले तातो पानी हालेँ यहाँ फेरि चिसो पानी हाल्यो भने यो आलु पाकेको पनि फेरि झन् ढिला हुन्छ अनि त्यही कारणले गर्दा मैले तातो पानी हालेँ र छोपिदिएँ. यो पाकिसके पछाडि अघि थुक्पा मैले रेडी गरेर राखेको थुक्पामाथि हालिदिएपछि सबै रेडी भयो अनि थोरै गार्निसको लागि प्याज हालिदिएँ. तपाईँहरूलाई लाग्छ होला यसले त कस्तो भेज भेज खान्छ भनेर. मलाई भेज जस्तो मिठो केही पनि हुँदैन एउटा कुरा. अर्को कुरा अनि यस्तो तरिकाले बनाएर खानु कि तपाईँहरूलाई पनि जहिले पनि बनाएर खाउँ खाउँ जस्तो लाग्छ है यस्तो धेरै टेस्ट हुन्छ. सो जाडो महिनामा थुक्पा पनि छ बेबी. छोरालाई किन नलगाएको भनेर भन्नु होला. छोरालाई मैले अघि नै चौमिन भएर खुवाएको छ क्या.
हमेसम्म आफैले खुवाउँछ किनभने मेरो काम पनि छैन एउटा बच्चालाई के गर्नु पनि के इच्छा लाग्छ जाऊ भनेर नि अनि अर्को कुरा आफै खायो भने एकदम धेरै पहाइदिन्छ क्या त्यो त मेरो छोरा मात्र होइन हरेकको बच्चा त्यस्तो हुन्छ अनि त्यो पुहाएको मन पर्दैन मलाई अनि आफैले खुवाइदिन्छ त्यो पकाउने डिजाइन चाहिँ भेज भन्ने मात्रै हो सेम किमा किमा थुक्पा भन्छ नि किमा स्पाइकेटी त्यो बौद्धमा एकदम चलेको सेम त्यही हो अनि किमा मासुको ठाउँमा भेज आलु छ त्यति हो अन्त हाम्रोतिर उतातिर तारहरू पड्किन्छ क्या त्यो तारा निकाल्दा वाइफाई छैन अनि वाइफाई नभएपछि टिभी आउने छैन यस्तो खानु छ नि तपाईँहरूलाई खाएपछि मात्रै थाहा हुन्छ कि कस्तो मिठो हुन्छ भनेर यो थुक्पा नखाइसम्म चाहिँ कस्तो चाहिँ होला भेजमा बनाएको छ जस्तो फिल हुन्छ क्या जब मुख लगाइसकेपछि मैले गर मासु भन्दा यो मिठो हुने रहेछ भन्ने फिल हुन्छ क्या
थुक्पा चाहिँ बुद्धै बनाइछ। यस्तो मिठो हुन्छ होइन त घर पाउनु आउँदाखेरि यस्तो बनाउँछु सम्झिन्छ त फेरि मिठोमा त साँच्ची बनाएर खाएपछि त्यही धेरै मिठो हुन्छ कहिले बिर्सिन सक्दैन त्यो कसरी बनाएको त्यो भेज भएर पनि कति मिठो छ भन्ने हुन्छ अनि फेरि तर यसरी भेज बनाइदिँदा त अप्ठ्यारो कि पाहुनाहरूलाई चाहिँ यो सानो हो त यत्रो ठुलो साइज ठुलो त्यसमा चाहिँ हाम्रो माइततिर त यस्तो खानै खाँदैन त्यसमा पिठोहरू हालिदिन्छ चिउराहरू हालेर राखिदिन्छ खाप्सेहरू हालेर राखिदिन्छ क्या यहाँ चाहिँ म त जुन भाँडा ठुलो छ त्यही भाँडामा खाना खाइदिन्छु क्या